दर्शकबिन समक्ष म आशिष बान्तोको नमस्कार छ। गत केही दिन अघिदेखि हामीले पहाडको वर्तमान राजनीतिक स्थिति, चुनावी चलखेल आदि विषयहरूमाथि हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। अनि ती चर्चा परिचर्चालाई हामीले नाम दिएका छौँ मुद्दा नेताको भोट जनताको। र आज हामी समक्ष यी विषयहरूमाथि चर्चा गरेर परिचर्चा गर्न आएका छन् गोर्खाली उम्मेदवार मिलन थोकर। थोकरजी, तपाईँलाई आज कार्यक्रममा स्वागत छ। धन्यवाद। थोकरजी, तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ अनि तपाईँकै पार्टीबाट अर्को उम्मेदवार पनि उत्रेका छन्। तपाईँहरू बिचमा नै आपस्तमा एक प्रकारको प्रतिद्वन्द्व जस्तो देखा परेको छ। के लाग्छ तपाईँलाई? हाम्रै पार्टीबाट अर्को मान्छे उठेको छ भन्ने कुरो चाहिँ के हो भनेलाई उहाँहरूसित चाहिँ हाम्रो प्रतिद्वन्द्व चाहिँ छ जस्तो लाग्दैन, किनभने उहाँहरू 2-3 जना मान्छे भएर होइन। अब डेमोक्रेसी उनीहरूले उठेर जे पनि गर्नु सक्छ, केही पनि गर्नु सक्छ, तर प्रतिद्वन्द्व चाहिँ उहाँहरूसित छ भन्ने चाहिँ मलाई लाग्दैन। अच्छा, तपाईँ चुनावी मैदान उत्रिसक्नु भएको छ। उत्रिसकेपछि त एकदम आशा र अभिलाषा त हुन्छ र जनतालाई लोभ्याउन र जनतालाई ललिपप के कस्तो तयार गर्नु भएको छ? त्यसलाई ललिपप अब सबैले ललिपप अहिलेसम्म दिन्थ्यो होइन, अहिलेसम्म सबै अब जनताहरूलाई ललिपपै दिन्थ्यो, त्यही ललिपपमा भुलिरहेको थियो जनताहरू। तर गोर्खा लिगले चाहिँ कहिले पनि ललिपप दिएन। अनि जुन चाहिँ सत्य कुरो छ त्यो सत्य कुरा राखेर आएको छ गोर्खा लिगले। पहिलाको गाउँ इतिहास हेऱ्यो भने गोर्खा लिगले सत्य कुरा राखेको थियो र सत्य कुरा गरेर आएको थियो। सदनलाई हल्लाउने एउटा इतिहास बोकेर आएको हो यो गोर्खा लिग चाहिँ। अनि यो चाहिँ हाम्रो ललिपप होइन। जस्तै हामीले गर्दन दिन्छु मदन तामाङको हामी आदर्शलाई फलो गर्ने मान्छेहरू हो। अनि मदन तामाङले गर्दन दिन्छु भनेर भनेको थियो, दियो होइन। जनताको घाँटी मुनि हुन्छ मेरो घाँटी माथि हुन्छ भनेर भनेको थियो मदन तामाङले। हामी पनि उहाँकै अनुयायीहरू हो। भोलिको दिनमा चाह्यो भने हामी पनि गर्दन दिन तयार छौँ, तर ललिपप चाहिँ होइन। त्यसलाई ललिपप चाहिँ नभनिदिनु होला है। अनि जनतालाई म तपाईँलाई स्पष्ट म भन्छु, हेर्नुहोस्, आजसम्म जे जतिजना चुनावी मैदान उत्रेको छ, चाहे त्यो गोर्खा लिग पार्टी पनि भनौँ या अन्य पोलिटिकल दलको कुरा नै गरौँ हामी होइन, तर जब उनीहरू चुनावी मैदानमा उत्रिन्छन् उनीहरू जनतालाई ठुल्ठुलो सपना देखाउँछन्। सुन्नुभयो त? अनि भोट जितेको भोलिपल्ट उनीहरूले आजकै दिनको कुरा गरौँ न, आजको दिन ती नेताले ती उम्मेदवारहरूले जनतालाई चिन्छन्, नमस्कार गर्छन्, खुट्टासँग समात्छन् अनि ठुल्ठुला एउटा आश्वासन पनि दिन्छन्, आशा पनि देखाउँछन्, सपना पनि देखाउँछन्, यस्तो थुप्रो कुरा गर्छन्। तर भोट जितेको भोलिपल्ट ती नेताले ती जनतालाई चिन्न छोड्छन्। र यही कारणले मैले तपाईँलाई भन्दैछु यो चुनावी ललिपप हो। तर त्यो व्यवस्था छ नि जुन चाहिँ अहिलेसम्म ललिपप दिने व्यवस्था छ, हौ त्यो व्यवस्थालाई चेन्ज गर्नलाई चाहिँ हामी आज मैदानमा छौँ होइन। तपाईँले गोर्खा लिगकै कुरा गर्नुभयो। हजुर, कुनै समय पहाड गोर्खा लिग थिए, गोर्खा लिगको नारा लाग्थे अनि बार भन्ने गर्थे सधैँ गौरव राख्नेछौँ गोर्खाको भन्ने गर्थे। अनि यो नाराहरू गुन्जिन्थे अनि यो कोटेसनहरू सबैको मुखमा थिए। अनि गोर्खा लिगले पनि त मौका नपाएको त होइन नि त पहाडको लागि, यो त तपाईँ मान्नुहुन्छ। अनि गोर्खा लिगमाथि पनि थुप्रै प्रश्न चिन्ह छ, थुप्रै एउटा आरोप छ, लाञ्छना छ, इतिहासमा यो कुरोहरू छ, यो त तपाईँ मान्नुहुन्छ हो कि होइन भन्नुहोस्। अनि त्यो समय पनि त गोर्खा लिगले त पहाडको जनतालाई आशा र अभिलाषा त देखाएकै थिए। चाहे तपाईँ कुनै पनि गोर्खा नेताको कुरा गर्नुहोस् जसले विधानसभामा गए होइन, गएकै हो, तपाईँ कुरो मान्नुहुन्छ। उनीहरूले आशा र अभिलाषा त देखाएकै हो नि त। खैर यो कुरो छाडौँ है, यो तपाईँको पार्टीभित्रको कुरो, यो विषय र पछि कुरा गरौँला। यो विषयमा अलिकति म भनिहाल्छु है। हजुर सुनौँ। अनि आज हामी यहाँ जहाँ जसरी छौँ, दार्जिलिङमा मात्र होइन विश्वभरि छरेर बसेको गोर्खाहरू जसरी बसेको छ त्यो चाहिँ सबै गोर्खा लिगको देन हो होइन। गोर्खा लिगको एचिभमेन्ट हो। गोर्खा लिगको एउटा मतलब यसमा चाहिँ ठुलो भूमिका छ। नत्र भने यति बेला हामी यहाँ हुन्थेनौँ, दार्जिलिङमा हुन्थेनौँ। मलाई लाग्छ गोर्खा लिगले त्यति काम चाहिँ गरेको छ। गोर्खा लिगको त्यो यो मैले तपाईँलाई गोर्खा लिगको इतिहासबारे हामी पछि कुरा गरौँला, किनभने गोर्खा लिग पार्टीमाथि पनि थुप्रै प्रश्नहरू उठाएको छ, थुप्रै एउटा आरोप र लाञ्छनाहरू छ, पछि कुरा गरौँला निश्चय पनि। र आज तपाईँ चुनावी मैदानमा हुनुहुन्छ र तपाईँले जनतालाई लोभ्याउनु, म फेरि त्यही शब्द प्रयोग गर्छु, ललिपप के कस्तो तयार गर्नु भएको छ, ती ललिपपको 2-4वटा चाहिँ अलिकति दर्शकलाई स्पष्ट बताइदिनु भयो नि है, कतै उहाँले पनि मुख मिठाउँथे कि? दर्शकवृन्द, सर्वप्रथम त म उहाँ अब एज अ पत्रकार है, उहाँले ललिपपको जुन चाहिँ उपमा दिनुभयो है, यो चाहिँ मेरो ललिपप चाहिँ होइन भनेर म हजुरहरूलाई अवगत गराउँदै है। पहिलो कुरो चाहिँ म कमानको एउटा छोरो हो, कमाने छोरो हो
होइन, कमाने छोरो हुनुको नाताले कमानभित्रको दुःख, कमानभित्रको पीडा, कमानभित्रको जुन चाहिँ त्योहरू छ, परिवेशहरू छ, त्यो चाहिँ मैले हेरेको मात्र होइन, भित्र मनबाट भोगेको पनि छु, भित्र दिलबाट भोगेको पनि छु। अनि त्यसको निवारण गर्न चाहिँ म कटिबद्ध छु। पहिलो कुरो हेर्नुहोस्, 70% मान्छेहरू दार्जिलिङमा डिपेन्ड अन द टी गार्डन, चिया बगानमा सब मतलब आश्रित छन् होइन। तर सानो बिडी कम्पनी धरीमा मिनिमम वेज लागेको छ भने यत्रो ठुलो इन्डस्ट्रिजमा 70% मान्छेहरू बसेको मतलब डिपेन्ड गरेर बसेको एउटा कमानमा मिनिमम वेज छैन, पहिलो कुरो। अनि यो हाम्रो प्रथम प्राथमिकता हुनेछ होइन। अनि दोस्रो कुरो, कमानवासीलाई जो चाहिँ अब 1800 शताब्दीदेखि कमानहरू मतलब त्यो गरेर आएको, उनीहरूको पर्चापट्टा छैनन्, कुरा मात्रै गर्छन्। यसलाई चाहिँ हामीले हाम्रो यदि हामीले म्यान्डेट पाएर हामी गएको खण्डमा हुकिङ क्रुकिङ कसरी हुन्छ यसलाई चाहिँ पास गराउने, चाहे कुनै पनि स्थितिसम्म गिर्नु नपरोस्, चाहे कुनै पनि स्थितिसम्म चढ्नु नपरोस्, तर हामी यसलाई पर्चापट्टालाई चाहिँ कमानको जमिनको पर्चापट्टा चाहिँ हामी पास गराएर छोड्ने। अनि पञ्चायती चुनाव, विशेष पञ्चायती चुनावले त कमानको जनतालाई धेरै फाइदा दिलाउँदै थियो। अनि कमानलाई मात्रै होइन, फरेस्ट बस्ती सबै अहिले सबैमा रोकेको छ पञ्चायती व्यवस्था होइन। अनि पञ्चायती व्यवस्थालाई चाहिँ चालु गर्ने। अनि कमानमा जति पनि खोसिएको हकहरू छ, जुन चाहिँ अब त्यो एकर्डिङ टु प्लान्टेसन लेबर एक्ट, त्यो प्लान्टेसन लेबर एक्ट अनुसार पाउनुपर्ने घरहरू कति कमानतिर पाएको पनि छैन होइन, स्वास्थ्य त्योहरू पाएको छैन, सुविधाहरू पाएको छैन। यो यसलाई चाहिँ प्रथम प्राथमिकता दिइनेछ होइन। अनि अर्को रह्यो बोनस। हेर्नुहोस्, अब लाखौँ रुपियाँ किलो दार्जिलिङको चिया लाखौँ रुपियाँ किलो विश्व बजारमा छन्, तर कमानको जनताले आज 202 रुपियाँ दिनमा रोज पाउँछन्, जुन चाहिँ 202 रुपियाँले चाहिँ 1 किलो भैँसी मासु पनि आउँदैन होइन। अनि यो चाहिँ एकदमै भएन। अनि यसको लागि हामी लड्नेछौँ विशेष चाहिँ। अनि त्यो बोनसको जुन चाहिँ वृद्धि दर छ, यो 1-2जना नेताहरू मिलेर, ट्रेड युनियनका 1-2जना नेताहरू मिलेर यताउति गरेर खाइहाल्छ, मतलब यता त्यो म्यानेजमेन्टहरूसित मिलेर, मालिकहरूसित मिलेर त्यो मिलाइहाल्छ। त्यो पनि 2 किस्तीमा अरे बोनस। मैले सुन्दैछु कतिवटा कमानमा त 1 किस्ती मात्रै पाएको छ, अर्को किस्ती पाएको पनि छैन अरे होइन। यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि म्यानेजरहरूको मोनोपोली हुनुको कारण चाहिँ आज कमानहरू जति छ नि, त्यो चाहिँ इन्डस्ट्रियलिस्टहरूको, उद्योगपतिहरूको हातबाट चाहिँ बिजनेसम्यानहरूको हातमा जाँदैछन्। अनि बिजनेसम्यानहरूले त नाफा होइन नि, मुनाफा खोज्छन् नि। अनि त्यो मुनाफाले गर्दा चाहिँ कमानको अवस्थाहरू आज कतिवटा बन्द हुँदै जाँदैछ, कतिवटा के हुँदै जाँदैछ। विशेष हामी चाहिँ यसलाई चाहिँ प्राथमिकता दिएर काम गरेको हुन्छौँ। यसलाई ललिपप नसम्झिनु होला, यो चाहिँ विशेष अब किनभने मैले भोगेको, मेरो बाउ आमा पिता पुर्खाले भोगेको कुराहरू हो। अनि यसलाई चाहिँ ललिपप होइन, यो चाहिँ वास्तविकता हो। अनि अर्को कुरो के हो भने नि, दार्जिलिङमा पिउने पानीको समस्या छ नि। भन्थे पहिला, अब म जब त्योमा आएपछि, सत्तामा आएपछि दार्जिलिङको छतमा स्विमिङ पुल बनाइदिन्छु भनेर, पछिबाट उहिले भन्थ्यो फेरि म जलदेवता हो भनेर। तर आज पानीको मिसम्यानेजमेन्ट हेर्नुहोस्, पानीको जति पनि अब पाइपहरू बिछाइएको छ, मतलब जति पनि बाटोहरू खनेर म्युनिसिपालिटी एरियामा पानीको त्यो पाइपहरू बिछाएको छ नि, त्यो सबै मिसम्यानेजमेन्ट हो। अनि केन्द्रबाट र राज्य सरकारलाई यसमा दोष पनि दिँदा म, केन्द्र र राज्य सरकारको दोष छैन दार्जिलिङको पानी पिउने पानीको समस्यामा चाहिँ, त्यो चाहिँ यहीँको नेताहरूको दोष छ। यसमा चाहिँ ठुलो घोटाला छ। यो पानी पिउने पानीको जुन चाहिँ समस्या छ नि, यसमा चाहिँ ठुलो घोटाला छ। यसलाई भित्रीबाट जाँच गरेको हुनुपर्छ, उच्च स्तरीय जाँच भएको हुनुपर्छ यो घोटालाको होइन। अनि वन बस्ती व्यय फन्ड यो एरियामा उहाँहरूले सठिक न्याय पाएको छैन, जुन चाहिँ 1985 मै पास भएको कुराहरू तिनीहरू पनि त्यो इम्प्लिमेन्ट भएको छैन। अनि यहाँको ब्लक हेर्नुहोस्, हामी बिजनबारी ब्लक कत्रो ठुलो छ एरिया, त्यो एरिया वाइज हेर्नुहोस्, त्यो त्यसमा पनि हामी त्यो एरियालाई हेरेर त्यो ब्लकलाई 2-3टा बनाएर त्यो मतलब जुन चाहिँ विकास प्रणाली छ त्यसलाई चाहिँ सुगमता ल्याउने, यो हाम्रो मुद्दा हो। अनि जति पनि अस्थायी शिक्षकहरू छ, कर्मचारीहरू छन्, उनीहरूलाई स्थायीकरण हुनुपर्छ।
हुनुपर्छ नि, किनभने अहिले हाई स्कुलतिर हेर्नुहोस् प्राय टिचर इन्चार्जहरू छ होइन, शिक्षक प्रभारीहरू मात्रै छन्, टिचर इन्चार्जहरू मात्रै छन्, तर हेडमास्टरको पद खोसिएको जस्तै छ, कहीँ पनि हेडमास्टर छैन प्राय नै। अनि सुन्नुहोस् एउटा कुरा है, अब त्यो मैले तपाईँलाई बिचमा मैले काट्नु पर्यो है, किन भन्दाखेरि चाहिँ यो जो अहिले तपाईँले भर्खरै मात्र भने हाम्रो चुनावी यो कार्यसूचीमा हामीले पञ्चायत चुनावको कुरा गरेको छौँ भन्ने जो तपाईँले कुरा गर्नुभयो, तपाईँले यो पहाडमा कुन स्तरको पञ्चायत चुनावको तपाईँहरूको डिमान्ड छ? हाम्रो भनाइ त अब 3 स्तरीय हुन्छ हजुर होइन, 3 टायर्ड पञ्चायत चुनाव भयो भने त अति राम्रो। हजुर 3 स्तरीय पञ्चायत चुनाव गर्नलाई त धेरै नै समस्याहरू छन् भन्छ कानुनविदहरू, क्राइटेरियाहरू थुप्रै पार गरेर जानु पर्यो। तर त्यो के कतिसम्मको चाहिँ सम्भव होला? जहाँसम्म कानुनविदहरूले त भन्दैछ नि त 3 स्तरीय पञ्चायत चुनाव गर्न धेरै गाह्रो छ अहिलेको स्थितिमा, संविधान संशोधन गर्नुपर्छ, धेरै यस्तो कुराहरू छ। अनि यो त विषयवस्तु सेन्ट्रलकै आइहाल्यो। अब यो तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ राज्यको, यस्तो हो नि अब कतिवटा कुरो मतलब राष्ट्रिय मुद्दालाई पनि राष्ट्रिय मुद्दामा पनि जानुपर्छ, मतलब त्यो भएपछि एउटा एमएलए भइसकेपछि चाहिँ त्यो यहाँको क्षेत्रीयता मेन नै हो, क्षेत्रीयता त मेन नै हो, तर राष्ट्रियतालाई पनि निहालेको हुनु पर्यो, अनि सेन्ट्रलमा पनि पुगेको हुनु पर्यो। कतिवटा कुरा सेन्ट्रल पुऱ्याउन सक्ने एउटा लिङ्क हो नि त होइन, एमएलए भनेको एउटा पुल हो नि, पहाड र कलकत्ता बिचको पुल हो नि, त्यो पुलले चाहिँ निर्माण गर्न सक्नुपर्छ सेन्ट्रलमासँग यो कुरा पुऱ्याउन। तर आज हाम्रो नेता हेर्नुहोस्, अहिलेको एमएलएको कुरा गरिहाल्ने भन्छ मलाई बोल्नै दिएन, अरे हाम्रो रिप्रेजेन्टेटिभ हो नि, हामीले त बोल्नु पठाएको नि त उहाँलाई त होइन, अन्त बोल्नु दिएन भन्दैमा त्यो म त नबोली आएँ, पान खाएर आएँ, त्यो पान खानु त पठाएको होइन नि त, हामीले त बोल्नु पठाएको नि, केही हाम्रो लागि के बोल्दैछ भनेर पठाएको नि। अरे हाम्रो नेता एउटा देवप्रकाश राईको एउटा इक्जाम्पल लिन्छु, देवप्रकाश राईले एक्ज्याक्टली मलाई साल थाहा भएन है, देवप्रकाश राई बोल्दै गर्दा एकजना बङ्गाली, अब भनौँ अब है त्यति बेला बङ्गाली थियो, अहिले पनि बङ्गाली छ त्यहाँ त अब 294 95 कति छ त्यहाँ। अब बङ्गालीले फोन घुमाउँदै थियो, त्यस टाइमको फोन यस्तो मतलब मोबाइल थिएन होइन, टेबल फोनमा घुमाउँदै थियो अरे, देवप्रकाश राई सिधा गएर त्यो फोन चाहिँ खिड्कीबाट फ्याँकिदियो अरे तलबाट। त्यति बेला सबै छक्कै पऱ्यो, अरे म बोल्दैछु भने मेरो बात सुन्न होइन, देवप्रकाश राईले त्यसो भनेर भनेको इतिहास छ होइन। अनि गोर्खालीले त्यो इतिहास दोहोऱ्याउने छ, किन एउटा सीमित समय छ है। जो तपाईँले अघि कुरा गर्नु पहाडको पानीको समस्या धेरै पुरानो तपाईँले भन्नुभयो, अनि यो पानीको समस्या त साँच्चै नै निकै पुरानो। जति बेला गोर्खाली पहाडको एउटा त्यति बेला एउटा के भन्नु अब सत्तादल थिए, हर्ताकर्ता उइनी थिए, त्यति बेला पनि त पहाडमा पानीको समस्या त यथावत नै थियो, त्यस्तो कुरो तपाईँ मान्नुहुन्छ? त्यति बेला त्यति जनघनत्व त थिएन दाजु। होइन सुन्नुहोस्, यो भनिन्छ यो ब्रिटिसले चाहिँ यो सिङ्चेल धाप 10,000 मान्छेको लागि बनाएको अरे भन्ने एउटा कुरा छ। अब गोर्खालीको शासनकालको पिरियडमा त 10,000मा 10,000 त पहाडमा मान्छे थिएन कि थियो? यदि थिएन भनेदेखि थियो भने मेरो भन्नु केही छैन, यदि 10,000 भन्दा बेसी नै थियो भने त अब 10,000 मान्छेको लागि बनाएको सिङ्चेल धापको पानी अब त्यति बिक्ना त्यो बेलाको मानिसले पुर्याउन धेरै गाह्रो पर्छ र अहिले झन् धेरै नै बढेर गयो। अब त्यति बेला गोर्खालीको नि बोलाचाला थियो, तपाईँले अहिले भर्खरै मात्रै भन्नुभयो गोर्खालीको नेता विधायकले बोल्दाखेरि नसुन्दाखेरि उहाँले फोन फ्याँक्दिएको कुरा तपाईँले अहिले भर्खरै भन्नुभयो, भनेपछि उसको त्यति साह्रो थिएछ, हिम्मत थिएछ, त्यति साह्रो उसले काम गर्नु सक्थेछ। यो कुराहरू त्यति बेला उहाँले किन गर्नु सकेन? त्यति बेला यस्तो हो कि त्यति बेला जुन जति जनघनत्व थियो, जति जनसङ्ख्या थियो त्यो अनुसार पानी त्यति बेला थियो नै होइन, पानी थियो नै। तर अब त्यो तपाईँले यो त मान्नुहुन्छ, मैले तपाईँको बात काटेको जस्तो भयो, किन अब तपाईँले आफ्नो कुरो राख्नु सक्नुहुन्छ, किनभने अब दर्शकलाई अलिकति इमान्दारीपूर्वक बताउनु पर्यो नि त, दर्शक अलमलिनु भएन, किनकि तपाईँ आजको दिनमा चुनावी मैदानमा हुनुहुन्छ, तपाईँले दर्शकलाई बुझाउनु पर्यो नि त स्पष्टसँगले यो माझरा चाहिँ के रहेछ भन्ने कुरो क्या। अन्त मैले चाहिँ तपाईँसँग जान्नु चाहेको कुरो चाहिँ के हो भन्दा चाहिँ यो अङ्ग्रेजको शासनकालमा बनाएको पानीको जो व्यवस्था भनौँ न, अब त्यो कुरा हुन्छ मलाई एक्ज्याक्ट मलाई पनि थाहा छैन, तर भनिन्छ त्यति बेला चाहिँ 10,000 थियो अरे।
र अहिले त बढेर धेरै गयो, तर अब गोर्खालीको शासनकालमा पनि 10,000 त मान्छे थिएन, बेसी नै थियो। अनि 10,000 मान्छेको लागि बनाएको पेयजलको व्यवस्था त्यति बेला त निकै नै बेसी थियो। समस्या त थियो नि, यो कुरो त मान्नुहुन्छ तपाईँले, हो कि होइन भन्नुहोस् त। अनि मैले चाहिँ भन्नु चाहेको कुरो जब कि एउटा उसले बोलेको कुरा नसुन्ने र नसुन्दा उसले फोन फ्याँकिदिने नेताले यति त समस्याको समाधान गरिदिनु पर्ने होइन र के लाग्छ? कुरा सही हो, तर त्यति बेला जुन जति जनघनत्व थियो, मैले अघि भन्दैछु होइन, जति पपुलेसन थियो त्यति बेला होइन, त्यो अनुसार पानी त पर्याप्त नै थियो। अलिअलि समस्या थियो, त्यस्तो अहिले जस्तो हाहाकार चाहिँ थिएन। यसको त्यही अहिले जुन चाहिँ जति जुन प्रकारको स्कार्सिटी छ वाटर त्यतिको चाहिँ थिएन त्यति बेला चाहिँ सुरु हुँदै थियो त्यति बेला। पानीको जुन चाहिँ त्यो मतलब समस्या चाहिँ सुरु चाहिँ हुँदै थियो। तर आज त विकराल लियो नि रूप यसले त, यो पानीको समस्याले त्यति विकराल रूप लिएको छ। अनि त्यसको निम्ति पैसा पनि पर्याप्त आएको छ केन्द्र र राज्य सरकारबाट होइन। अनि त्यो केन्द्र र राज्य सरकारबाट आएको पैसा चाहिँ कहाँ युज भएको छ त्यो चाहिँ अब यदि भोलि गोर्खालीले म्यान्डेट पाएर गोर्खाली गएको बेलामा एमएलए भएर गएको छ भने होइन, यसको यो कुरा चाहिँ स्पष्ट रूपमा निक्लिन्छ। यसको चाहिँ उच्च स्तरीय जाँच पनि गराउँछौँ। अघि तपाईँले भन्नुहुँदै थियो यही पानीको विषय र यो जो पाइपलाइन बिछाएको कुरो भन्नुहुँदै तपाईँले होइन। अब सेन्ट्रल र के भन्छ राज्यले त दिएकै हो यहाँको लागि, तर अब यहाँको मान्छेको यसमा गल्ती छ भन्नुभयो, तपाईँले भन्नुभयो। अब यहाँको नेताहरूको घोटाला थुप्रो छ भन्नुभयो, तर एउटा सेन्ट्रलको र राज्यको पनि त दायित्व बन्थ्यो नि त, उहाँले दिएको पैसाको कति प्रयोग भयो भन्ने कुरा क्या। यो चाहिँ के भएको छ भने दार्जिलिङमा अहिले देखिराख्नु छ तपाईँहरू सबैले, अब जनताले पनि देखिराख्नु भएको छ होइन, कि दार्जिलिङलाई छाडा छोडिदिएको छ, पैसा दिएर छाडा छोडिदिएको छ। दागा बाबा भयो, कुनै दागा बाबा भएर कति पैसा यहाँनिर आयो विकासको लागि, कहिले अडिट भयो जनताहरू भन्नुहोस् होइन, कहिले अडिट भयो? भएन नि होइन। जिटिए भयो, जिटिए भएर त्यत्रो कति पैसा करोडौँ अरबौँ रुपियाँ आयो यहाँनिर, कहिले अडिट भयो? भएन नि। जनताले के पायो? एउटा कुरो थप्छु, जस्तो अब आज विधानसभाको चुनाव हुँदैछ, भोलिको दिनमा राज्यमा कसको सरकार बनिन्छ त्यो थाहा छैन र त्यो 2 मेको दिन तय हुन्छ है। तर अब दार्जिलिङबाट तपाईँ गोर्खाली उम्मेदवार जो आजको दिनमा हुनुहुन्छ र यहाँबाट निर्वाचित भएर जानु भने त्यो तपाईँ विधानसभामा त एक्लो पर्नुहुन्छ। अनि यो सबै कुरो तपाईँले त्यहाँ कस्तो प्रकारले चाहिँ राख्नुहुन्छ? जस्तो विगतका एमएलएहरूले भन्ने गर्थे र भन्दै आइरहेका छन्, विधानसभा त धेरै गाह्रो पर्दो रहेछ, एक्लो परिँदो रहेछ, अब कतिवटा कुरो पनि राख्नलाई धेरै समस्या हुँदो रहेछ, किनभने एउटा सीमित समय हुन्छ अरे भन्ने मैले सुनेको थिएँ। त्यो चाहिँ अब हामीलाई थाहा छ, मलाई जहाँसम्म थाहा भएको अनुसार राख्नु चाहिँ सक्नुपर्छ होइन, राख्नु सक्नुपर्छ। अनि मतलब यो सीमित समय हुन्छ भन्ने कुरो आएन, किनभने संसदमा हामीले कुटामारी गरेको पनि देखेकै हौँ होइन, कुटामारी गरेको पनि देखेकै छौँ होइन। त्यो हदसम्म पनि गिर्नु पर्यो भने गिर्नुपर्छ, आफ्नो हकको लागि, हाम्रो गोर्खाको हकको लागि। त्यो हदसम्म जानुपर्छ भने पनि जाउँ ल। अच्छा भनेपछि तपाईँले विधानसभाको मर्यादा जो त्यहाँको नियम त्यो ताकमा राखेर काम हुन्छ जनताको हितको लागि। जनताको हितको लागि मैले भनिहालेँ अघि नै, गोर्खालीले गर्दन पनि दिएको छ, भोलि पनि तयार छ जनताको हितको लागि हो भने। अच्छा एउटा कुरो तपाईँले बताउनुहोस् दर्शकलाई इमान्दारीपूर्वकसँगले, आज तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, तपाईँ भोलिको दिनमा यदि दार्जिलिङ विधानसभा क्षेत्रबाट निर्वाचित भएर जानुभयो भने तपाईँ पक्ष या विपक्षको चौकीमा बस्नुहुन्छ? त्यो त अब त्यो त्यति बेलाको समय, त्यति बेलाको परिस्थिति, त्यति बेलाको काल हेरेर त्यो अनुसार निर्णय लिइन्छ, त्यति बेलाको अवस्था हुनुहुन्छ। र आजको दिनमा तपाईँले आफ्नो मुख्य प्रतिद्वन्दी कसलाई ठान्नु भएको छ? अब हाम्रोमा 9 जना क्यान्डिडेटहरू छन्। 9 जना क्यान्डिडेट छन्। 9 जना क्यान्डिडेटमा तपाईँ छोडेर 8 जना रह्यो। तपाईँ 8 जनामा कसलाई तपाईँको यहाँनिर यो अहिलेको भोटरहरूको जुन चाहिँ मानसिकता छ, मैले अहिलेसम्म जुन चाहिँ क्याम्पिङ गरेँ, हजुर क्याम्पिङ गर्दै जाँदा चाहिँ धेरै कुराहरू सुन्नु आयो क्या, धेरै कुरो बुझ्नु आयो। त्यो चाहिँ के हो भनेर नि, अब जस्तै अब सोधिहाल्नु पो म बताइहाल्नु पऱ्यो होइन। दाजु त मनपर्छ नि, कतिजनाले भन्दैछ दाजु त मनपर्छ कि बिचरा माया लाग्छ, तर गएर ममतालाई सघाउने रहेछ, अन्त उसलाई त कसरी भोट हाल्नु? हजुर अब यस्तो जनता कन्फ्युज छ क्या, मानसिकता गुलमुल भएको छ जनताको। अनि प्रतिद्वन्दी खासै यो मान्छे हो भनेर भन्नु पनि सकिँदैन
अच्छा, तपाईँले आजको दिनमा चाहिँ तपाईँलाई तपाईँ स्वयंलाई पनि थाहा छैन मेरो प्रतिद्वन्दी को हो भनेर थाहा छैन, किनभने जनता जुन चाहिँ डिसाइड छ नि त्यो भोलि केही पनि हुनसक्छ। अच्छा, त्यो एउटा कुरो दर्शक भनौँ या जनता नै भनौँ, उहाँहरू चाहिँ तपाईँहरूसँग एउटा अन्यतामा परे जस्तो एउटा देखा परिरहेछ क्या। अब हेर्नुहोस्, तपाईँ पनि गोर्खालीको झन्डा बोकेर जानुहुन्छ र तपाईँको अर्को खेमा नि भनौँ, अब उहाँको त्यो खेमाको उम्मेदवार पनि गोर्खालीको झन्डा नै लिएर उहाँ प्रचार प्रसारमा लागि परिरहेको छ। असल गोर्खाली चाहिँ को हो र को चाहिँ गोर्खाली के? अब गोर्खालीलाई मन पराउने मान्छेहरू पनि कतै अनन्तमा देखिपरेको छ। अब को चाहिँ हो गोर्खाली भन्ने क्या? हामीले कसलाई चाहिँ दिनुपर्ने? जनतालाई। हजुर, जनतालाई स्पष्ट रूपमा थाहा छ कि हजुर होइन होइन जनतालाई याद नभए तपाईँ तन्सा कुरा गरेको यो खालके चाहिँ किनभने अब हामी समक्ष के सोध्ने गर्छन् असलमा गोर्खाली चाहिँ को हो र हामी गोर्खालीलाई मन पराउने हामी जनता हौँ र हामी चाहिँ कसलाई दिँदा चाहिँ सही गोर्खालीमा चाहिँ यो मत चाहिँ पुग्ने हो भन्ने क्या। अन्त जनतालाई एउटा कुरो होइन, अब तपाईँले सोध्नु भएको अनुसार जनतालाई एउटा कुरो अन्यमा छ भने, तर मलाई जहाँसम्म लाग्छ जनतालाई थाहा छ, किनभने गोर्खालीलाई माया गरेर बस्ने जनताहरूलाई चाहिँ प्रत्यक्ष रूपमा है परोक्ष रूपमा सम्पूर्ण थाहा छ कि असल गोर्खाली चाहिँ को हो भनेर। तर अब अन्यमा पर्ने जनताहरूको लागि चाहिँ के सन्देश छ भनेलाई स्पष्ट के छ भनेलाई नि, जबदेखि म राजनैतिक क्षेत्रमा फसेँ त्यो दिन फर्स्ट राजनीति गरेको नै गोर्खालीबाट हो। अच्छा, होइन गोर्खालीबाट हो। अनि आजसम्म गोर्खालीमै छु, आजसम्म गोर्खालीमै छु है। हजुर, अन्त सरी है म भन्ने माहौल त अब के तार भइहाल्यो। अनि हिजो अस्ति डिडिएफ खोलेर बस्ने मान्छेहरू होइन, त्यहाँदेखि पछिबाट 23 सालमा फेरि 1 सालभित्र दार्जिलिङ कम्पास खोलेर आए। त्यहाँदेखि फेरि त्यो भाइहरू फेरि जापतिर पनि गए, फेरि दिल्लीबाट आइडिया पनि ल्याएर आए होइन। 1 सालभित्रमा 4टा पार्टी गरेर लास्टमा चाहिँ गोर्खालीमा आएर फेरि गोर्खाली झन्डा बोकेर हामी गोर्खाली हो भनेर भन्दैछ भनेलाई चाहिँ अब तपाईँले निर्णय गर्नुहोस् न असली गोर्खाली को हो भनेर। होइन, जस्तो अब हेर्नुहोस् कमान बस्तीतिर अब कतिवटा ठाउँमा त त्यो असली नक्कली गोर्खालीको त्यो खुट्टाउन सकिरहेको छैन नि। र अर्को कुरो यो पुरै विषयमा हामी पछि कुरा गरौँला। र आजको दिनमा तपाईँ हेर्नुहोस् गोर्खालीको उम्मेदवारहरू उठ्नु भएको छ, शत्रु घरभित्र नै भयानक हुन्छ भन्छ। आजको दिनमा शत्रु तपाईँको घरभित्र नै छ। उनीहरू हाम्रो घरभित्र छैन मलाई लाग्छ। उनीहरू गोर्खाली भन्छ नि त, हेर्नुहोस् झन्डा बोकेर हिँड्दैमा गोर्खाली हुँदैन नि होइन। त्यो अनुरूपता त्यही त छ त। अब हेर्नुहोस्, अब जनताले त त्यही सम्झिन्छ नि, तपाईँ गोर्खालीको झन्डा बोकेर जानुहोस्, ए गोर्खाली त ऊ रहेछ भन्छ, अनि फेरि अर्कोले जान्छ ए गोर्खाली त ऊ हो के हो भन्ने हुन्छ। अब हेर्नुहोस् आजको दिनमा गोर्खालीको झन्डा बोक्ने एउटा यो चुनावी मलको कुरा गर्दैछु मैले, एउटा 2 खेमा चुनावी मैदानमा उत्रेको छ गोर्खाली। 2 खेमा, एउटा खेमामा तपाईँ हुनुहुन्छ, अर्को खेमामा अर्को उम्मेदवार हुनुहुन्छ र तपाईँहरूको त्यो ऊ देखेर के जनता अनिलमा परेको देखिपरेको छ। र यो जनतालाई स्पष्ट गरिदिनुहोस् यो के हो र को चाहिँ अरिजिनल हो, को चाहिँ डुप्लिकेट हो, र यसको गोर्खालीको रेजिस्ट्रेसन चाहिँ कसको नाममा छ, यो के भएको, के कारण यस्तो हुँदैछ भन्ने कुरा। एउटा कुरो त मैले भनिहालेँ होइन। 1 सालमा हजुर 4टा पार्टी गरेर लास्टमा 5औं पार्टीमा गोर्खालीको झन्डा बोकेर उनीहरू यहाँनिर डुबेर हिँड्दैछ। त्यो हाम्रो मेरो भन्नु केही पनि छैन होइन। अनि रह्यो बात रेजिस्ट्रेसन होइन, रेजिस्ट्रेसन चाहिँ जुन दिन अब हाम्रो त्योमा स्क्रुटिनी भयो कोर्टमा, त्योको क्यान्डिडेटको स्क्रुटिनी हुँदा चाहिँ इलेक्सन कमिसन अफ इन्डियाबाट एउटा चिठी आएको रहेछ, अहिले 2 जनालाई नदिनु। जस्तै गोजामुङको भएको छ, अन्त हामीलाई इन्डिपेन्डेन्टै क्यान्डिडेट थियो। आफ्टर यो चाहिँ आफ्टर मतलब यो इलेक्सन चाहिँ उनीहरूले रेजिस्ट्रेसन चाहिँ पठाउने भने भन्नुपर्दा सिधा रूपमा भन्नुपर्दा तपाईँहरू 2 जनाकै माने 4 खेमा भन्नु अहिले त है, 3-4 खेमा कति छ, र त्यो 3-4 खेमा जो छ त्यो कसैको नाममा पनि अहिले रेजिस्ट्रेसन चाहिँ छैन गोर्खालीको नाममा। हाम्रो नाममा चाहिँ के छ भन्दा नि, हाम्रो नाममा चाहिँ एकजना लक्ष्मण प्रधान होइन, उहाँ चाहिँ अहिले अफिस प्रभारी भएर उहाँको नाम चाहिँ अहिले पनि इलेक्सन कमिसन अफ इन्डियामा चाहिँ अलरेडी
रेस्ट्रिक्ट छ होइन, त्यो त मैले बुझेँ, तर पनि एउटा त्यो मैले घाइमी सुनेको एउटा वर्षमा त्यो एउटा के रिपोर्टहरू पठाउनुपर्छ अरे, केहरू पठाउनुपर्छ अरे, त्यो एउटा रिन्यू गर्नुपर्छ अरे, के अरे, यस्तो के हो मलाई एक्चुअलमा हामीले पठाएको छौँ तर अलिकति ढिलो भएको कारणले चाहिँ अब त्यो भइसकेको छैन। अन्डर प्रोसेसमा छ, अन्डर प्रोसेस छ। आफ्टर इलेक्सन हामी विल गेट दैट एप्रुभ। सुन्नुहोस् न, अघि तपाईँले आफ्नो चुनावी ललिपप जनतालाई बताउनु हुँदै थियो। मैले तपाईँको बात विषयमा मैले काट्नु पर्यो, किन चाहिँ भन्दाखेरि अब त्यो महलले त्यस्तो थियो र अरू के छ त तपाईँको चुनावी मुद्दामा? विशेष चाहिँ अब शिक्षा क्षेत्रमा हजुर, जुन पहिला त उहिले त अब बाहिरतिरबाट पनि मान्छेहरू पढ्न आउँथे यहाँ हजुर होइन। अहिले त बाहिरतिर अब यहाँको मान्छेहरू उच्च शिक्षा लिनलाई बाहिर जानुपर्छ। यसमा सुधार ल्याउनु जरुरी छ होइन, यसमा सुधार ल्याउनु जरुरी छ। अनि अस्थायी जति पनि त्यो शिक्षकहरू छन्, कर्मचारीहरू छन्, यिनीहरूलाई त अब स्थायीकरण गर्नु जरुरी नै छ। अनि अर्को कुरो शिक्षामा चाहिँ राजनीतिकरण भएको हुँदैन। एबलको मान्छेलाई चाहिँ टिचर बनाउनुपर्छ। बिहारमा कोही बेला देखाउँछ नि त्यो सेप्टेम्बरको अक्टोबरको स्पेलिङहरू पनि त्यो लेख्न नसक्ने टिचरहरूले एपोइन्टमेन्ट पाइराखेको छ नि त्यहाँनिर। हौ त्यस्तो चाहिँ नहोस् न। उनीहरूले दिएको शिक्षाले चाहिँ नानीहरूको भविष्य कसरी निर्माण हुन्छ? तपाईँको सोचमा कि यहाँ पनि त्यस्तै महल छ क्या? सुनिँदैछ। जस्तै 3 लाखको प्रकरण पनि आयो होइन, त्यो भाइरल भयो। 3 लाखको प्रकरण पनि आएर भाइरल भयो एउटा टिचर एपोइन्टमेन्टको लागि होइन। अनि अब हौ त्यस्तोहरू चाहिँ अब त्यो राजनीतिक त्यो त एक प्रकारले राजनीतिक हस्तक्षेप हो नि त त्यो। त्यस्तोहरू चाहिँ हुनु हुँदैन। र जो एबलको क्यान्डिडेट छ, जो योग्य व्यक्ति छ, उसले चाहिँ शैक्षिक क्षेत्रमा काम गर्ने मौका पाएको हुनुपर्छ है। अनि नगरपालिका जुन चाहिँ छ नि त्यसमा चाहिँ कडा नजर राख्नुपर्छ। एज अ एमएलए एकदम कडा नजर राख्नुपर्छ, किनभने त्यो अहिले बिस्तारै होला त्यो होइन। अनि टी गार्डनतिर अरू ठाउँतिर 100 दिने कामको 100 डेज वर्कको जति पनि त्योहरू आउँछ आएको छ। अन्त 100 डेज वर्कमा चाहिँ ज्यादा जस्तो पहिला त्यस्तो धान्धली भएको जस्तो लाग्दो थिएन, तर अहिले सुन्नमा आउँदा चाहिँ एकदमै ज्यादा धान्धली भएको छ। त्यो चाहिँ माथिल्लो लेभलबाट धान्धली भएर आएको छ र त्यसलाई चाहिँ निर्कुल गरेर कहाँ कसरी धान्धली भएको छ त्यो चाहिँ हेर्न सक्नुपर्छ। हेर्छौँ हामी र जति पनि धान्धली भएको छ नि त्यो चाहिँ उगाल्न लाउँछौँ नि, साथमा लाउँछौँ नि होइन, यदि हामी एमएलए भएको त्योमा। अनि एउटा कुरो विश्वकै उच्च स्थानहरूमध्ये एउटा रेस कोर्स हाम्रो दार्जिलिङमा गौरवमय रेस कोर्स लिउमा थियो, घोडदौड। त्यो पुरानो मान्छेहरूलाई थाहा छ होइन। अनि त्यो रेस कोर्स चाहिँ आन्दोलनको टाइममा बन्द भएको छ। त्यो रेस कोर्सलाई फेरि पुनरुत्थान गरेर त्यसलाई फेरि घोडा दौडिने बनाएर त्यो गफगरीमा त्यो पनि एउटा टुरिज्मको त्यो हो है, त्यो पनि टुरिज्मको एउटा एट्र्याक्सन हो। अहिले इतिहासमा मात्रै पाइन्छ अब दार्जिलिङमा रेस कोर्स थियो भन्ने। सानो छ रेस कोर्स तर विश्व प्रसिद्धै हो त्यो पनि। यसलाई हामीले वर्ल्ड हेरिटेजमा लानु पनि सक्छौँ होइन। यो पनि अब त्यो पर्यटक उद्योगमा त्यो सम्मिलित भएको व्यक्तिहरूको लागि एकदमै सुनौलो मौका हो यो पनि। यो कसैले पनि ध्यान दिएको छैन यसमा। तर गोर्खालीको हामी म स्वयं यदि चुनेर गएको 3 वर्षभित्रमा यो कुराहरू चाहिँ मैले जति पनि कुराहरू गर्दैछु यो कुराहरूलाई चाहिँ 3 वर्षभित्रमा चाहिँ भनौँ दार्जिलिङलाई 3 वर्षभित्रमा चम्काइन भने चाहिँ यो चाहिँ मेरो बाचा हो। भनेपछि यो तपाईँले यो आफू विधायक निर्वाचित भएको 3 वर्षभित्रमा चाहिँ यी कुराहरू चाहिँ तपाईँले गर्नुहुन्छ एकदमै। यो किनभने पोसिबल कुरा हो, इम्पोसिबल कुरा गरेको छैन मैले। तपाईँले आफ्नो जो चुनावी घोषणापत्रमा कतिवटा चाहिँ यस्तो मुद्दाहरू हाल्नु भएको छ? समथिङ हाम्रो 25 वटा हुनुपर्छ। 25 वटा भने 25 मा 25 तपाईँ पुरा एकदम फत्ते गर्ने हामी 25 मा अब 25 वटा पोसिबल कुराहरू मात्रै छ। इम्पोसिबल कुरा चाहिँ केही पनि छैन। 25 मा 25 तपाईँले चाहिँ गर्ने र त्यो चुनावी ललिपप चाहिँ नराख्ने टोटल्ली एकदमै। किनभने मैले यो भनेको छैन कि गोर्खाल्यान्ड पास गराउँछु भनेर। यहाँ नेताले भन्दैछ विधानसभामा गोर्खाल्यान्ड पास गराउँछु भनेर पनि पहिला भन्दै थिए। र विधानसभामा कसरी त्यो बङ्गालीहरूको हुद्दामा गएर चाहिँ जो चाहिँ गोर्खाल्यान्डको कट्टर विरोधी मान्छेहरूको हुद्दामा गएर चाहिँ गोर्खाल्यान्ड पास गराउँछु भन्ने चाहिँ त्यो चाहिँ महामूर्खता हो। त्यसलाई चाहिँ ललिपपै भन्छु म होइन। त्यस्तो ललिपपहरू चाहिँ दिनु सकिँदैन। तर गोर्खाल्यान्ड चाहिँ के हो
र गोर्खाल्यान्ड चाहिँ कसरी तिमीहरूले दिनुपर्छ भन्ने कुरो चाहिँ हामी कन्भिन्स चाहिँ गर्न सक्छौँ। अच्छा होइन, तर विधानसभामा गोर्खालीगले गोर्खाल्यान्डको बिल पास गराउँछु भन्नु चाहिँ हामी त्यो चाहिँ झुटा मान्छौँ, त्यो चाहिँ हामी सक्दैनौँ। जुन चाहिँ नसक्ने कुरो चाहिँ हामी जनता समाज मतलब अघि पस्किँदैनौँ पनि, जुन चाहिँ सक्ने कुरो चाहिँ हामी पस्किन्छौँ पनि र गरेर देखाएको पनि हुन्छौँ। मैले टाइम पनि बताइदिएँ 3 वर्षभित्र यति काम चाहिँ हामी चाहिँ कन्फिडेन्स साथमा भन्दैछु, विश्वासको साथमा भन्दैछु कि जुन चाहिँ हामीले यहाँ हामीले राखेका छौँ कुराहरू, त्यो कुरा चाहिँ 3 वर्षभित्रमा हामी कम्प्लिट गरेर देखाएको हुन्छौँ। सुन्नुहोस् न, अघि तपाईँले यो पहाडको शिक्षा व्यवस्थाको जो कुरा गर्नुहुँदै थियो, कुनै समय दार्जिलिङ एउटा यस्तो स्थान थियो र यहाँनिर देश विदेशका विद्यार्थीहरू यहाँनिर शिक्षा आर्जन गर्न आउँथे र आजको दिनमा दार्जिलिङको मान्छेले नै शिक्षा आर्जन गर्नलाई बाहिर जानु परिरहेको छ। यो के लाग्छ तपाईँलाई, यस्तो किन भयो जस्तो लाग्छ? यसमा चाहिँ के कारण हुनसक्ला तपाईँको दृष्टिकोणमा? कतिवटा चाहिँ यहाँनिर मतलब शैक्षिक गुणस्तर मतलब त्यसको घटेको चाहिँ जस्तो चाहिँ होइन, त्यस्तो लाग्दैन। तर यहाँको राजनैतिक अस्थिरताले गर्दा क्या, अच्छा राजनैतिक अस्थिरताले गर्दा चाहिँ अब घरि आन्दोलन अरे बन्द अरे, त्यो बन्दको एचिभमेन्ट चाहिँ के पनि छैन। बन्दले के हुन्छ त्यसको चाहिँ के पनि छैन। घरि त्यो बन्द अरे, घरि त्यो खोल्ने अरे, हो यो कारणले गर्दा चाहिँ बाहिरको स्टुडेन्टहरू यहाँनिर आउनु चाहिँ अलिक डराउँछ। र गोर्खालीगले भोलिको दिनमा जितेर गएको छ भने यहाँ चाहिँ असल डेमोक्रेसी ल्याएर होइन, शान्त वातावरणमा असल डेमोक्रेसी ल्याएर यो बन्द सन्द खुकुरी सुकुरी बम खतवा यसमा हामी विश्वास गर्दैनौँ, विश्वास राख्दैनौँ। आन्दोलन मैले भन्दैछु नि, अब यो खुकुरीको जमाना गयो नि, अब यो पेनको जमाना आएको छ, टेबलको जमाना आएको छ। टेबलमा बसेर हामी काम गरेको हुन्छौँ। तर आफ्नो चुनावी चिन्ह पनि टेबलमा सुना, यो चाहिँ अब भाग्यले गर्दा किनभने यो मान्छेले चाहिँ टेबलमा बसेर काम गर्ने रहेछ है भनेर चाहिँ सोचेर होला। तर तपाईँसँग त टेबल मात्रै छ, चौकी त छैन। बस्नलाई म आएको होइन नि, काम गर्नलाई आएको नि होइन र। तर तपाईँ फेरि म त उमेर पनि टेबल ठोक्ने मान्छे हो नि त। अच्छा भने तपाईँ मलाई चौकीको जरुरत छैन, तपाईँलाई चौकीको जरुरत छैन र टेबल पाउनु यतिमा तपाईँ सन्तुष्ट हुनुहुन्छ। मैले जुन चाहिँ बोल्नु पर्ने छ त्यो स्थान चाहिँ मैले पाऊँ, अच्छा टेबल चाहिँ मैले पाऊँ, त्यो पटल विधानसभाको पटल चाहिँ मैले पाऊँ होइन, त्यतिमा मलाई त्यहाँ चौकी चाहिँदैन। अच्छा भने त्यहाँ तपाईँलाई विधानसभामा टेबल चाहियो तर चौकी चाहियो, चौकी परेन। अच्छा सुन्नुहोस् न, आज यो तपाईँ चुनावी मलमा हुनुहुन्छ, तपाईँले यो चुनावी प्रचार कस्तो प्रकारले गर्नुहुँदैछ, कहाँ के को कस्तो प्रकारले गरिरहनु भएको छ? विशेष चाहिँ मैले त्यो ढोल ढ्याङ्ग्रो मादलहरू लिएर चाहिँ यो सबै चुनावी मतलब प्रचार प्रसार गरेको छैनौँ। अनि हामीले हाम्रो मुद्दा देखाउँदैछौँ। हाम्रो मुद्दा चाहिँ यो छ र हामी सिम्पल्ली जनतालाई सिम्पल्ली बुझाउँदैछौँ र आशा छ जनताले पनि हाम्रो कुरा बुझ्दैछ। तपाईँको यो जो विधानसभा क्षेत्रमा यो धेरैवटा समष्टिहरू पर्छन् है, तपाईँले आफ्नो समष्टि जो एकदमै बेसी आशा चाहिँ कुन समष्टिलाई तपाईँले गर्नुभएको छ फोकस? क्या यहाँबाट चाहिँ मेरोमा 100% चाहिँ म यहाँबाट चाहिँ म एकदम मेरो केही खेरो जान्दैन, मिक्स हुँदैन भन्ने क्या त्यस्तो चाहिँ अहिलेको आइ एम नट एस्ट्रोलोजिस्ट। अच्छा एउटा कुरो है, त्यो चाहिँ भनिहाल्न मिल्दैन पनि, किनभने मान्छेको मानसिकता नि अच्छा के पत्ता भोलिको दिनमा मेरो घरको मान्छेले पनि मलाई भोट नगर्ला हो, त्यो स्थिति छ अहिलेको। डिस्टर्ब के मान्छेको के पत्ता मेरो तपाईँलाई आफ्नै परिवारसँग भरोसा छैन, त्यो स्थिति क्रिएट भएको छ होइन दार्जिलिङमा भनेपछि अब त्यो मान्छेको मानसिकताभित्र त पस्न सकिँदैन होइन। मैले त म फेरि यही कुरो दोहोऱ्याउँछु, तपाईँ आफ्नै परिवारमाथि पनि त साह्रै भरोसा छैन। परिवार मतलब यस्तो हो नि, त्यो मैले इक्जाम्पल एउटा फर इक्जाम्पलको लागि लिएको नि, अब मेरो परिवारले पनि अब मेरो मिसेसले पनि मलाई भोट लाउँछ कि लाउँदैन भन्ने प्रश्न चिन्ह छ भन्नु चाहिँ तपाईँको घरमा पुरा एकदम डेमोक्रेसी छ, जसले जे गर्नु चाहन्छ मलाई नि भोट दे भन्ने छैन, दाबी गर्नु यो छैन। मेरो श्रीमतीले मलाई भोट दिएन भने त्यो म चाहिँ तँसँग चाहिँ भन्ने त्यो हुँदैन, त्यो होइन डेमोक्रेसी छ। किन जो मन पर्छ उसलाई लगाऊ, किनभने डेमोक्रेसी चाहिँ के हो भने डेमोक्रेसी चाहिँ घरबाट सुरु हुनुपर्छ अनि घरबाट सुरु भएपछि समाजमा ल्याउन सक्छौँ। समाजमा ल्याउन सक्यो भने चाहिँ भोलि दार्जिलिङभरि हामी त्यही डेमोक्रेसीको चाहिँ बात गर्न सक्छौँ नि त होइन। अच्छा सुन्नुहोस्, तपाईँले यो चुनावी जनसभा गर्ने त्यस्तो के योजना गर्नुहुन्छ? कहिले गर्नुहुन्छ र कहाँ गर्नुहुन्छ? त्यो चाहिँ
हाम्रो चुनाव यो मेरो एजेन्ट हजुर मिस्टर भोटु प्रधान हजुर मेरो माननीय दाइ हुनुहुन्छ, हजुर उहाँले थाहा पार्नु भएको छ र उहाँलाई अहिले सोधेर म बताउन सक्छु। सुन्नुहोस् न, अब यो अहिले एउटा त्यो एउटा फेसन जस्तो भएको छ क्या, चुनावी प्रचार प्रसारको लागि चाहिँ एउटा प्रतिभा व्यक्ति ल्याउने, एउटा नेताहरू ल्याउने, एउटा फिल्म स्टारहरू ल्याउने, त्यस्तो छ कि के तपाईँले पनि त्यस्तो कुनै त्यस्तोमा म विश्वास राख्दिनँ। त्यस्तो विषय तपाईँलाई आफूमाथि नै विश्वास छ? किनभने यस्तो हुन्छ नि, भोलि मैले त्यो के अरे त्यो के राम्रो हिरोइन ल्याएर हेरेर मान्छे पटाउला होइन। एउटा कुरो हो, अहिले जति पनि भिडहरू छ होइन, त्यो भिडहरूले त्यही नेतालाई सघाउँछ क्या त। त्यो भिड एउटा कुरा है, भिड एउटा कुरा हो र भोट लाउनु अर्को कुरा हो। तर भिडलाई विश्वास गर्नुहुन्न? भिडलाई त म विश्वासै गर्दिनँ। भिडसित मलाई विश्वासै छैन, किनभने त्यो भिड हुनु अरू एउटा कुरा हो। त्यो त्यहाँनिर भैँसीको मासु पाइन्छ, त्यहाँ एक बोतल रक्सी पाइन्छ होइन, मजाले एक साल भात खानु पाइन्छ, फ्रीमा गाडी चढ्नु पाइन्छ भने त भिड त लागिहाल्छ त्यहाँनिर त होइन। सायद त्यही कारणले होला तपाईँ अहिले एज अ उम्मेदवार पनि एकदम एक्लो प्रकारले हिँडिरहेको छ, एकदम आफ्नो विचारले खुल्ला छ। अन्त मलाई जहाँसम्म विश्वास छ, डेमोक्रेसी भन्ने कुरो बुझेको छ मान्छेले होइन। अच्छा, यो तपाईँ कतिको आशावादी हुन्छ? म त 100% आशावादी चाहिँ छु। मेरो कुरा चाहिँ जनताले बुझ्दैछ होइन। मैले गाउँमा पनि प्रचार गरिरहेको छु, प्रचार गर्नुभएको छ कि यसको लागि तपाईँ टोली बनाउनु भएको छ, ग्रुप बनाउनु भएको छ? ग्रुप छ हाम्रो। भने ग्रुपले चाहिँ तपाईँको पक्षमा प्रचार प्रसार गर्छ। तर हामी ढोल ढ्याङ्ग्रो पिटेर फोटो खिचेर दुनियाँभरको यता चाहिँ गरेको छैनौँ। किनभने भोलि दिनमा के हुन्छ भने टकरको फोटो हालौँला होइन, हामीले प्रचार गर्दै गरेको एउटा घरको फोटो हालौँला होइन, भोलिको दाजुले गएर त्यहाँनिर पेटाले त्यो मान्छेलाई फटाउनु पनि सक्छ होइन। हामी भित्रभित्र प्रचार चाहिँ गर्नुहुन्छ, एकदम गुप्त रूपमा प्रचार गर्नुहुन्छ। तपाईँ पुरा आशावादी हुन्छ? 100% आशावादी। दर्शकबिन, गोर्खाली उम्मेदवार मिलन थोकर यो पालिको चुनावमा चुनावी मैदानमा उत्रेका छन्। उहाँ आफ्नो जितप्रति एकदम विश्वास छन्। उहाँले भन्दैछ, म विजय भएर गएको खण्डमा पहाडको धेरै समस्याहरू विधानसभामा राख्नेछु। र उहाँले यो पनि गिनाउनु भयो, मसँग 25वटा यस्ता मुद्दाहरू छन् जुन कुरो चाहिँ विधानसभाबाट फत्ती हुनेछन्, फत्ती हुनु पनि सक्छ र फत्ती पनि म गरेर देखाउनेछु। त्यो चुनावी मुद्दा रहने छैन र त्यो चाहिँ म फत्ती गरेर देखाउनेछु भनेर उहाँले वाचा पनि गर्नुभएको छ। र 17 अप्रिलको दिन मतदान भइरहेको छ र 2 मईको दिन मतगणना भइरहेको छ। 2 मई के हुने हो त्यसपछि हामी फेरि मिलन थोकरसँग हामी बातचित गर्न आउनेछौँ। र आजलाई नमस्ते।